आदरणीय दर्शकवृन्द नमस्कार, रातोपाटी अनलाइन टिममा यहाँहरूलाई स्वागत छ। हामी निर्वाचनकै सिलसिलामा यतिखेर सर्लाहीको मलङ्गवा आइपुगेका छौँ र हामीले मलङ्गवामा सर्लाही क्षेत्र नम्बर दुईबाट प्रतिनिधि सभामा प्रत्यक्षतर्फ उम्मेदवार बन्नुभएका पूर्व मन्त्री पनि हुनुहुन्छ र नेपाल समाजवादी पार्टीका अध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। स्वागत छ ल, धन्यवाद छ। कस्तो चल्दैछ? होइन, अब अहिले अब यो सत्ता गठबन्धनको संविधानको रक्षाका लागि र गठबन्धनको जुन उद्देश्य लक्ष्य छ, संविधानको रक्षा, मुलुकको रक्षा, देशको राष्ट्रियता, एकता, अखण्डतालाई बचाउनको लागि, यो संविधान रक्षाको लागि यो क्षेत्रको जनता पुरै अगाडि बढेको छ र गठबन्धनको पक्षमा सफलता प्राप्त हुन्छ भने मलाई विश्वास छ। अब तपाईँ त झन्डै छ दशकदेखि राजनीतिमा सक्रिय हुनुहुन्छ महेन्द्र राय यादवजी, अब यसो थकाइ लागेन, यसो विश्राम लिने कि अन्तिम हो कि के हो यो? यसपालि अब मैले जनतालाई पनि, तपाईँको मिडिया मार्फत पनि, यो क्षेत्रको जनतालाई पनि र देशलाई पनि जानकारी गराउन चाहन्छु कि हामीले अब उम्रको हिसाबले लामो समय पनि भयो, यसकारणले अब यो मेरो अन्तिम चुनाव हुन्छ। यसपछि म राजनीतिमा सक्रिय रहन्छु, पार्टीको राजनीति गर्छु। यो जनताको बिचमा यसरी चाहिँ मत माग्न आउँदिनँ। एक दोस्रो कुरा के हो भने, अब युवा शक्तिहरूलाई हामीले छोडिसकेपछि युवा शक्तिहरूलाई अगाडि बढ्ने मौका हुन्छ। हामी चाहन्छौँ कि देशको युवा शक्ति र देशको आवश्यकताको हिसाबले युवाको माग बढिरहेको छ, उहाँहरूलाई अगाडि बढाउने नै हो, त्यति नै हाम्रो। तपाईँले त भन्नुभयो अब सत्ता गठबन्धनको समर्थन कसलाई छ? अब राजेन्द्र महतोजी पनि यहीँ हुनुहुन्छ, गठबन्धनमै देखिनुहुन्छ, आधिकारिक को हो तपाईँहरू? एकदम कन्फ्युज छ त? होइन, कन्फ्युज छैन, कन्फ्युज यहाँ गर्न खोजिएको हो। चार दलको गठबन्धनले 11 गतेको अस्पष्ट पारिसकेको छ। 2 नम्बर क्षेत्रमा सङ्घीय सांसदको उम्मेदवार महेन्द्र राय यादव हो, खको उम्मेदवार कौशल किशोर यादव नेपाली कङ्ग्रेसको रुखछापमा हुनुहुन्छ, कको सुनिल शाह हो हसुवा थराबाट, माओवादी तर्फबाट छ। यो सत्ता गठबन्धनको आधिकारिक उम्मेदवार हो र उहाँहरू धेरै पछि आएर नेपाली काङ्ग्रेस लोसपाको बिचमा एउटा तालमेल भएकै हो। त्यो तालमेललाई गठबन्धनको तर्फबाट मित्रवत चुनाव लड्ने चाहिँ उहाँलाई भनिएको हो। त्यस कारणले सत्ता गठबन्धन होइन, तर जनतालाई र मधेसको जनतालाई यसरी नै मधेसी नेताहरूबाट भ्रम, असत्य, झुठो बोल्ने होइन कुराहरू जुन गरिएको छ, यो भ्रमलाई हामीले चिरिसक्यो, जनताले बुझिसक्यो सच्चाइ के हो। त्यस कारणले त्यो तालमेलको हो। दोस्रो कुरा के हो भने, ती दल जो लोसपा दल हो, त्यो दल भनेको हिजो हामीले सर्वोच्च अदालतमा मुद्दा लड्दाखेरि, संविधानको रक्षाको लागि मुद्दा लड्दाखेरि उहाँहरूले केपी ओलीको सरकारमा 18 दिन गएर प्रतिगामी कितामा गएर संविधानलाई ध्वस पार्ने शक्ति हो, त्यसले पनि जनता बुझिसकेको छ। मलाई लाग्छ कि अब लोकतन्त्रमा सबैले हो, एमाले जस्तो पार्टी अहिले प्रतिगामी पार्टी हामी भनिरहेका छौँ, अहिले नागरिकताको इस्युहरूलाई अहिले जसरी होइन समाप्त पारेको छ राष्ट्रपतिबाट, त्यस कारण उहाँहरूले त हिजोसम्मको त्यो कलङ्क लागेको छ, त्यो कलङ्कको मधेसी जनताले त्यो सबै कुरा बुझिसकेको छ र मधेस आन्दोलनको उपलब्धिलाई यी मधेसका नेताहरू परिवारवाद जनताको अवसरबाट वञ्चित गर्ने, मधेसको आन्दोलनको ब्याज उहाँहरूले अहिले खानु भएको छ र यसरी त्यो कित्तामा गइसकेपछि अहिले जति आउँदा पनि त्यो कुनै प्रतिस्पर्धा छैन। सत्ता गठबन्धनको पक्षमा जनता छ र देशमा सत्ता गठबन्धनको सरकार बन्छ, यो क्षेत्रबाट गठबन्धनको नै जुन सत्ता गठबन्धन हो त्यसको सफलता हुन्छ, विजय हुन्छ र जनताले त्यो तयारीमा लागिसकेको छ। अब गठबन्धनबाट तपाईँहरू दुईजना उठिसकेपछि, यद्यपि आधिकारिक समर्थन गठबन्धनको तपाईँलाई छ, सत्ता गठबन्धनको भन्नुभयो, तर मानिसले हेर्दाखेरि त दुइटै गठबन्धनबाट जस्तो देखिन्छ। त्यसले गर्दा तपाईँहरू मित्रवत प्रतिस्पर्धा भने पनि भोट त मित्रवत नआउन सक्छ, अनि आपसी तपाईँहरू बिचको प्रतिस्पर्धाले परिणाम अर्कोतिर जाने सम्भावना कै छ? सम्भव त्यो सम्भव नै कतै पनि छैन, किनकि जो त्यो प्रतिस्पर्धा पनि छैन, मित्रवत चुनाव होइन, होइन यो नक्कली शब्दको प्रयोग गरिएको हो। मित्रवत चुनाव भनेको त युद्ध जस्तो हुन्छ, जनताले होइन त्यो त्यसरी चाहिँ फैसला गर्छ। त्यस कारण उहाँहरूको जुन लेखिएको हो त्यो सत्ता गठबन्धन होइन, उहाँहरूले तालमेलमा चाहिँ हो, अब गरिदियो तालमेलमा, उहाँहरूले गएर होइन यो नेपाली काङ्ग्रेससँग ल हाम्रो त कुनै छैन, उहाँहरूको स्थिति त अब समाप्त हुने स्थिति छ, उहाँहरूको स्थिति लोसपा भनेको यो देशमा कतै पनि सिर्जित स्थिति छैन, त्यो राष्ट्रिय पार्टी बन्ने पनि सम्भावना छैन। तर हामी अब नेपाल समाजवादी पार्टी भनेको हामीले विगतमा उठाउँदै आएको कुरा
र हामीले सहमतिको नजिक पुगेको कुरा के हो भने समाजवादी केन्द्र बनाउने नै हो। देशमा एउटा वामपन्थी शक्ति र लोकतान्त्रिक शक्ति मिलेर नै मुलुकमा यो देशको हैन अब कल्याण नै हुने हो हैन, त्यसकारणले यो बनिएको हो। तपाईको प्रतिस्पर्धीको त राजेन्द्र महतोजी बाइक अर्को पनि त छन् त फेरि यहाँ अर्को गठबन्धन प्रतिस्पर्धा त छँदैछ नि कसैसँग उहाँभन्दा होइन हेर्नु न उहाँ हेर्नु म हाम्रो यो गठबन्धन पछि एमालेको स्थिति छ, एमालेको स्थिति बरु छ। तपाईँको प्रतिस्पर्धा प्रतिस्पर्धी एमाले हो एमाले हो एमालेकै भोट आउँछ अब एकदमै अन्तिममा तपाईँ पटक पटक अब यहाँबाट निर्वाचित पनि हुनुभयो मन्त्री पनि हुनुभयो अब फेरि दोहोऱ्याइ तेह्रै तपाईँलाई यहाँका जनताले किन मत दिने भनेर सोध्यो भने जनताले कसरी आश्वस्त होइन यसो छ कि मैले यत्रो लामो समय जनताले किन मत दियो भने म जनताको बिचमा काम गरेको मान्छे जनताको बिचमा लोकप्रियता हासिल गरेको मान्छे जनताले विश्वास भरोसा गरेर यत्रो लामो समय भयो र यसपालि पनि मलाई के लाग्छ भने यो 5 वर्षको अवधिकालमा धेरै योजनाहरू हाम्रो अधुरा छ विकास निर्माणदेखि लिएर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा हो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र र संविधानको रक्षाको लागि र अहिले पनि देशमा प्रतिगामी शक्तिहरूले चलबलाइरहेको अवस्थामा टाउको उठाइरहेको अवस्थामा त्यस कारणले यसपालि पनि हामीले संसद के अरे सर्वोच्चबाट लडेर सडकबाट लडेर जुन उपलब्धि हासिल त्यसको हामीले रक्षा गर्ने नै हो। अरूको शक्ति भनेको यो देशको संविधानलाई समाप्त पार्ने हो त्यसलाई हेर्न ध्वस्त पार्ने जुन अवस्था छ त्यस कारणले यसपालि त्यो मत दिन्छ। दोस्रो मेरो अन्तिम भइसकेकोले जनताको एउटा मप्रति सहानुभूति छ यसपालि अधिकभन्दा अधिक मत दिएर यो 5 वर्षको अवधिको लागि विदा गरिदिने भनेर जनताको मनस्थिति बनिसकेको छ। त्यस कारणले जनताले गठबन्धनको नाउँमा होइन विगतमा पनि मैले चुनाव लड्दाखेरि हामीसँग 10,000 भोटले मैले अघि जितेको थिएँ। यहाँको जनतासँग हामीले यसो कुरा बुझ्दाखेरि तपाईँ निर्वाचनै पछि फरक चिन्ह लिएर आउनुहुन्छ उहाँ चिन्नै बुझ्न गाह्रो भइसक्यो भनेर भन्छन् कसै के भन्नुहुन्छ? यसो हो कि हामीले पहचान र अधिकारको लागि लड्ने म त एमाले पार्टीबाट संसदबाट राजीनामा गरेको संसद बन्नको लागि मान्छेले चिने पछि पार्टी फेर्छ। मैले एउटा मधेसको आन्दोलन यसको होइन माग र पुरा गर्नको लागि र पहचान र अधिकारको लागि र बराबरी अधिकारको लागि हामीले पार्टी नै बनायौँ, पार्टी अध्यक्ष भएर पनि पार्टी चलायौँ, जनता समाजवादी पार्टी पनि निर्माण गऱ्यौँ। तर हाम्रो केही व्यक्तिहरूले लोकसभाले चाहिँ सत्ता स्वार्थको कारणले होइन उहाँहरूले प्रतिगामी कित्तामा जानुभयो। त्यसपछि यो जनता समाजवादी पार्टी निर्माण गर्ने मेरो प्रथम भूमिका रह्यो। त्यहाँ पनि मैले हेरेँ होइन सबै कुरा हेर्दाखेरि अब यो देशमा क्षेत्रीय पार्टीको औचित्य रहेन, अब यो देशमा राष्ट्रिय पार्टीको औचित्य छ। अब मधेस हिमाल पहाड तराईको वैकल्पिक शक्तिको हामीले जुन कल्पना गरेका थियौँ त्यसलाई पूर्णता दिनको लागि पनि यो चिन्ह हामीले किन ल्यायौँ भने समाजवादी केन्द्र बन्ने कुरा उठिरहेको छ। अघि पनि मैले भने यो वाम र प्रजातान्त्रिक शक्ति हो नेपालको इतिहासको एउटा नयाँ कुरा होइन। 2015 सालदेखि र 2074 चुनाव पनि बहुमतको सरकार चलाउन सकेन भने यो देशमा सबै आन्दोलन क्रान्ति र सबै नेपाली जनताको राजनीतिक स्थिरता विकास होइन समृद्धि र शान्ति सुशासन सबै निर्माणको प्रक्रिया भनेको दुईटै शक्ति नेपालको मिलिसकेपछि नेपालको भविष्य उज्जवल छ, नेपाली जनताको सबै समस्याको समाधान हुन्छ भनेर। त्यस कारणले पटक पटक किन फेरियो भने पार्टी हामी जोड्दै गयौँ, विगतमा मधेसी पार्टीहरू फुट्दै गयो होइन, सत्ता स्वार्थको लागि फुट्दै गयो, परिवारवादको कारणले फुट्दै गयो, छोराछोरी सबै होइन सम्झिलाई सबै मधेसी नेताहरूले गरे। त्यस कारणले मधेसी जनताहरूले अब यी मधेसी नेताहरू खालि अवसर आफूलाई लिन्छ जनतालाई दिँदैन। त्यस कारणले मैले अब यसपालि अब यसपछि जुन बन्ने हुन्छ त्यो अन्तिम हुन्छ होइन, एउटा समाजवादी केन्द्र बनाएर एउटा ठोस पार्टी बनाउने जसले मुलुकको लोकतान्त्रिक संविधानलाई रक्षा गर्छ, जसले देशलाई होइन एउटा सही मार्गमा लान्छ, यो संविधान संशोधनको मुद्दाहरूलाई संविधानको संशोधनको मुद्दालाई संसदबाट नै अब संशोधन गरेर सर्वसम्मत बनाउने तर भएको उपलब्धिलाई संस्थागत गर्ने नै हो सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशी। यो भन्दै हुन्छ अब मधेस केन्द्रित भन्ने पनि गरिन्छ, मधेसी पनि भन्ने गरिन्छ, अब हामी चाहिँ मधेस आश्रित पनि भन्छौँ। यी मधेस आश्रित दलहरू अस्तित्वको सङ्कटमा परेका हुन्, अब रहँदैन यो चुनावपछि होइन। यो राष्ट्रिय पार्टी निर्माण गर्नको लागि 4 लाख मत चाहिन्छ, मतदाता सङ्ख्या बढेको छ। यसो हेर्दाखेरि हामीले जुन अवस्थामा छौँ आउने स्थिति छैन, लोकसभा त त्यसै पनि जाने नै भयो। चौथो भनेको अब एमालेसँग जसरी जनता समाजवादी पार्टीले गठबन्धन गरे त त्यसै आफै ध्वस्त भयो होइन। चन्दनको गाछमा गाछमा चाहिँ जनता समाजवादीले जुन प्रकारको गरेको छ नि, 20
हामी भन्छौँ प्रतिगामी शक्तिसँग उहाँले मिल्नुभयो र उहाँलाई थाहा छ यो कुरा. उहाँ स्वास्थ्य मन्त्री हुँदाखेरि दिल्लीमा हुँदाखेरि केपी ओलीले उहाँले कुन ठाउँमा राख्नुभयो, तर पनि उहाँले एउटा दुईवटा सिटको लागि उहाँले गर्नुभयो. उहाँले यही गठबन्धनमा बस्नु पर्थ्यो. गठबन्धन जो छोड्नुभयो त्यो मधेसको आन्दोलनको समाप्त पार्ने नै त्यतातिर जनता समाजवादीको गठबन्धन त्यो हो त हो त त्यो त मधेसको मुद्दा सकिन्छ सकिन्छ सकिन्छ. हेर्नुहोस् जनतालाई हेर्नुहोस्, हिजोसम्म जो जनता होइन मधेसको नाउँमा एमालेको विरुद्धमा होइन आन्दोलनमा थियो, अहिले त्योसँग होइन गठजोड गर्यो, घाँटीमा घाँटी मिलायो के को लागि, एउटा भोट लिनको लागि. आखिर यो गठबन्धन भनेको त एमालेको गठबन्धन भनेको त अहिले जसरी समाज जनता समाजवादी पार्टी गए अहिले राप्रासँग भएको छ, सिधै भन्छ संहिता खारिज गर्नको लागि देशमा होइन धर्मपेक्षलाई समाप्त हिन्दू राष्ट्र बनाउनको लागि भन्दाखेरि त्यो गठबन्धन त यो देशको संविधानलाई समाप्त पार्ने नै हो. त्यस कारणले संविधानको रक्षाको लागि यो गठबन्धन भनेको त्यसै पनि होइन समाप्त हुन्छ र नेपाली जनताले यसपालि गठबन्धनकै पक्षमा होइन मत दिन्छ. नेपालभरि त्यही नै स्थिति छ किनकि यो आवश्यक छ देशको लागि. एकदमै तपाईँलाई अब अन्तिम पटक भनिसक्नु भयो आफैले, अब अन्तिम पटक सांसद बनेर संसद भवनमा सँगै चिया खानु पाइयोस्, तपाईँलाई धेरै धेरै विजयको शुभकामना. ल धन्यवाद सर, तपाईँले यत्रो काठमाडौँबाट आउनुभयो, यत्रो हाम्रो जनताको बिचमा यत्रो हाम्रो महत्त्वपूर्ण कुरा होइन यो प्रचारको लागि हेर तपाईँले यत्रो राष्ट्रिय स्तरमा लिएर जानुभयो, त्यस कारण धेरै धेरै धन्यवाद छ तपाईँलाई. धन्यवाद. अहिले हामीले कुराकानी गऱ्यौँ सरलाई क्षेत्र नम्बर दुईबाट प्रतिनिधि सभामा प्रत्यक्षतर्फ सत्ता गठबन्धनको आधिकारिक उम्मेदवार, उहाँ नेपाल जनता पार्टीको अध्यक्ष पनि हुनुहुन्छ, नेपाल समाजवादी पार्टीको अध्यक्ष पनि हुनुहुन्छ महेन्द्र राय यादव. बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआईसी एसियाको बचत खाता, यो हो सर्वश्रेष्ठ, यो हो सर्वश्रेष्ठ. अहिले हामीसँग हुनुहुन्छ सर्लाई क्षेत्र नम्बर दुईको प्रदेश सभामा ख का प्रत्यक्षतर्फका उम्मेद्वार कौशल किशोर राय, जहाँ यहाँ सत्ता गठबन्धनले चाहिँ नेपाल समाजवादी पार्टीका अध्यक्ष महेन्द्र राय यादवलाई समर्थन गरेको छ र अहिले किशोर कौशल किशोर राय चाहिँ नेपाली कङ्ग्रेसको तर्फबाट प्रदेश दुईको खबाट प्रदेश सभामा उम्मेदवार हुनुहुन्छ, स्वागत छ. धन्यवाद. तपाईँहरूको गठबन्धन कसरी चलिरहेको छ? गठबन्धन हाम्रो केन्द्रबाट जुन चार दलको जुन भएछ नि एकदम सर्लाही जिल्लामा समझदारीपूर्वक चलिरहेछ र हाम्रो आधिकारिक गठबन्धनले नै चुनाव जित्छ, एकदम राम्रो छ. आधिकारिक गठबन्धन भनेको कता हो? आधिकारिक गठबन्धन भन्नाले हाम्रो चाहिँ सधैँ प्रतिनिधि सभामा को प्रतिनिधि सभामा महेन्द्रजी हुनुहुन्छ मन्त्रीजी र यो राष्ट्रिय के भन्छ प्रदेश सभामा म कौशल किशोर राय. नेपाली कङ्ग्रेसले त्यति राम्रै सहयोग गरेको छैन भन्ने कुरा आएको छ त गठबन्धनलाई? छैन, हाम्रो साथीहरूले सबैले सहयोगमै हुनुहुन्छ. केही कन्फ्युजका कुराहरू छन् त्यो बिस्तारै हामी त्यसलाई चिर्दै गइरहेको छु. मलाई लाग्छ अब समय जति नजिक आइरहेछ त्यो क्लियर हुँदै गइरहेको छन्. अब अलिकता केही नेताहरूले भ्रम सिर्जना गर्नुभएको छ तर आधिकारिक हाम्रो चाहिँ गठबन्धनको उम्मेदवार मन्त्रीजी नै हुन्छ महेन्द्र. नेपाली कङ्ग्रेसभित्रको असन्तुष्टि चाहिँ कसरी समाधान हुन्छ? अब समाधान हाम्रो निश्चित रूपमा शेरबहादुर दाईले नै त्यसमा हस्ताक्षर गरिदिनु भएको छ आधिकारिक हाम्रो महेन्द्र प्रसाद यादव भनेर, अनि त्यसमा यहाँ कन्फ्युजमा हुने कुरै भएन त. नेताले साइन गरेर भएन नि त कार्यकर्ताले, हामी पार्टीका जिम्मेवार साथीले पार्टीको केन्द्रको निर्देशन त हामीले मान्नुपर्छ नि त. हाम्रो केन्द्रीय सभापति जे जुन निर्देशन दिनुभएको छ त्यो त ग्रासरुटसम्म पनि त त्यो फलो गर्नुपर्छ. प्रदेश खको अवस्था के छ त? प्रदेश खको अवस्था एकदम राम्रो छ. हाम्रो स्थानीय चुनावमा हामीले 18,000 मत पाएछौँ नेपाली कङ्ग्रेसले, झन् त्यसमा हाम्रो गठबन्धनको भएको कारणले हाम्रो एकदम मजबुत छ र यहाँ जम्मा 62,000 मत छ. 62,000 मतमा मलाई लाग्छ 15-16,000 मत ल्याएपछि क्लियर जस्तो हुन्छ मलाई लाग्छ. र हाम्रो गठबन्धनको जुन भएको छ हाम्रो मन्त्रीजी पनि पहिला 10,000 बढी मतले जित्नु भएको थियो सिङ्गल लड्दाखेरि, अहिले त तपाईँको गठबन्धन भएको छ त मलाई लाग्छ अब तिन के भन्छ 10,000 कि 30,000 उहाँले जित्नुहुन्छ. गठबन्धन त नेताले गरे हो नि त, जनताले गठबन्धन गरे हो र जनताले पनि त. अब जनता भनेको के हो? पार्टीभित्रकै हो नि त, कार्यकर्ता हो, कार्यकर्ता हो. अब पार्टीले केन्द्र जुन निर्देशन दिन्छ त्यो त फलो गर्नै पर्छ. कार्यकर्ताले त गर्ला, जनताले गर्दैन कि भनेको? जनता भनेको कार्यकर्ताको नजिकमा हुन्छ, कार्यकर्ताबाट प्रेसित भएको हुन्छ जनता. नेताबाट प्रेसित भएको त जनता हो नि त, सुख दुःखमा त जनताको त नेताले नै डिल गरेको हुन्छ. हस्, तपाईँलाई एकदम जितको शुभकामना छ. हस् धन्यवाद. सरलाई दुई हामीसँग हुनुहुन्छ, सरलाई दुई प्रदेश खका उम्मेदवार कौशल किशोर राय,
नेपाली कांग्रेसबाट उहाँ उम्मेदवार हुनुहुन्छ। आज्ञा दिनुहोस्। नमस्ते।